अहिले 5.5% छ जिडिपीको अनुपातमा हामीले 10 सम्म पुर्यायौँ 96 मा पिक त्यही नै हो त्यसपछि खस्केर आयौँ द्वन्द इत्यादि तर यो लार्ज स्केलमा अब्जर्भ गर्ने एउटा एक दुई पुस्ता चाहिँ 12-15%सम्म पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ होइन अब यहाँ अलिकति स्वच्छ ऊर्जाको बलमा यो ग्लोबल भ्यालु चेनहरूसँग जोडिएर आन्तरिक प्रतिस्पर्धात्मक क्षमताहरूलाई नै अलिकति माथि उठाएर अब यसमा उहाँहरूले नै बोल्नु होला तर यो खालको त्यो फेज स्किप गरेर हामी एकैचोटि सर्भिसेसमा गयौँ तर हाई पर क्यापिटा इन्कमले हामी अफगानिस्तानपछि सबभन्दा तन्नम गरिब मुलुक नै छौँ कस्ता सर्भिसेसमा गइरहेछौँ भने त्यो नाङ्ले व्यापारमा हामी गइरहेका छौँ करेन्ट हट एन्ड स्पाइसी नुडल्स लो एन्ड अरू देशमा चाहिँ सर्भिसेस भन्न साथ तपाईँहरूको जस्तो अकाउन्टिङ पेसा अडिटिङ पेसा टेलिकम होइन लजिस्टिक्स ब्याङ्किङ प्रोफेसनल अब आर्किटेक्टहरू यो खालको भनेर बुझिन्छ अब हामी कहाँ चाहिँ त्यो रिटेल होलसेल त्यो पनि एकदम लो भ्यालु एड गर्ने खालको लो प्रोडक्टिभ चाहिँ सर्भिसेसमा ट्रान्जेक्सन गऱ्यौँ त्यो बिचको डाइनामिक दुई पुस्ता भनेको करिब 50-60 वर्षको फेज चाहिँ त्यो स्किप गऱ्यौँ हामीले अनि यो डेटा हेरियो भने अलिकति अमेरिकाले पनि 1953 त्यो पिक भएर डाउन भएर रहेछ साउथ कोरियाको पनि लेट 80सतिर गएर पिक भएर त्यो घटाइरहेछ इन्डिया र चाइनामै अलिकति प्रिमच्योर डि इन्डस्ट्रियलाइजेसन देखियो उनीहरूले त्यो अमेरिका कोरिया जस्तोको लेभलमा नपुगिकनै गरे तर पुगे उनीहरू पनि 19-20% पुगे बिस्तारै डाउन भइरहेको छ नेपालले त त्यो अनुभवै गर्न पाएको छैन एकैचोटि फड्को मार्यो त्यसैले यो एटिपिकल स्ट्रक्चरल ट्रान्सफर्मेसन भनेर मैले भनिराखेको छु अनि यो केसँग गएर कोइन्साइड भयो भन्दाखेरि हाम्रो डेमोग्राफिक बनोट अघि पृथ्वीको आयुका कुरा गरियो नेपालकै आयु करिब 250 वर्ष भयो 1769 हाम्रो चाहिँ मोडर्न नेपाल चाहिँ सुरु भएको यो 250 वर्ष नेपालको आयुमा पहिलोचोटि यस्तो युनिक डेमोग्राफिक कम्पोजिसनबाट हामी गइरहेका छौँ आज आधा जनसङ्ख्या 25 वर्षभन्दा मुनि छ तर अर्को 6-7 वर्षमा हामी बुढेउलो समाजमा जान्छौँ त्यसको 20-25 वर्षपछि हामी बुढो समाज हुन्छौँ लगभग कन्भेन्सनल मेथडबाट अब नयाँ चमत्कारिक टेक्नोलोजी आयो भने अर्कै कुरा नत्र कन्भेन्सनल मेथडबाट अहिले 11 जना तपाईँहरू जस्ता मान्छेले 11 जनाले काम गरेर 1 जना वृद्धलाई पालिराखेको छ सन् 2050 4 जनाले 1 जना वृद्धलाई पाल्नुपर्ने हुन्छ र यो युनिक अहिले राम्रो राजनीति राइट ट्र्याकमा आइदियो भए ट्याक्क फड्को मारेर अहिले $1200-1300 प्रति व्यक्ति आएबाट हामी $3000-4000 पुगे भए पनि एटलिस्ट हेल्दी मिडल इन्कम कन्ट्री भनेर भन्न सक्थ्यौँ तर यो झ्यालडोका बन्द नै हुने खालको डेमोग्राफिक कम्पोजिसनले गर्दाखेरि चाहिँ एउटा ठुलो डेन्जर पनि देखिराखेको छ त्यसैले यो साँगुरिने अप्सन्सहरू पोलिसी अप्सन्सहरू पनि साँगुरिने हाम्रो डेमोग्राफिक कम्पोजिसनले पनि विकासको झ्यालडोका साँगुरिने होइन यो डेभलपमेन्टकै अप्सन्सहरूमा इन्डस्ट्रियल पोलिसीका अप्सन्सहरूमा 4IR लगायतले पनि यो साँगुरिने यो विचित्रको फेजबाट हामी गइराखेका छौँ त्यसैले यो 5 ट्रान्जिसन एउटा प्लानेटरी ट्रान्जिसन एउटा यो भू राजनीतिक ट्रान्जिसन एउटा यो विकासको डिस्कोर्स सम्बन्धी चाहिँ ट्रान्जिसन अनि त्यहाँबाट यो नेपालको डेमोग्राफिक ट्रान्जिसन र फाइनल चाहिँ यो सबैलाई ड्राइ सबैलाई मनन गरेर बुझेर चाहिँ हाँक्नुपर्ने देश हाँक्नुपर्ने नेताहरूको क्वालिटी बारे त अब मैले के भनौँ होइन अहिले पनि एक सरो टिप्पणी आइसकेको छ तर त्यहाँ पनि ट्रान्जिसन हुँदैछ सो त्यसलाई चाहिँ मैले पोजिटिभली लिएँ यो आन्दोलन गरेर 5-7 वर्ष चाहिँ बौद्धल ल्याउनुपर्छ प्रजातन्त्र ल्याउनुपर्छ भनेर आएको पुस्ता पनि अब अस्ताउँदैछ र यसलाई हामीले इन्टरभिन गर्न सक्यौँ भने यो पोलिटिकल नेपालको पोलिटिकल लिडरसिपको ट्रान्जिसन अब आई थिङ्क अनदर 3-4 इयर्समा यसले नयाँ ढोकाहरू खोल्न सक्छ अब काठमाडौँको मेयरले एउटा प्रतीक हुनुभयो होइन सर्टेन 2-3 राजनीतिक पार्टीमा पनि त्यो दोस्रो पुस्ताको लेयर पनि हस्तक्षेप गरेर एउटा बिन्दुसम्म पुगेको छ तर त्यो ट्रान्जिसनले यो सबै अरू ट्रान्जिसनलाई पनि बाँधेर बुझेर अगाडि लान सक्यो भने चाहिँ अब नेपाल सिङ्गापुर र स्विजरल्यान्ड त कहिले पनि बन्दैन तर मैले भन्ने गरेको छु श्रीलङ्काको लेभलसम्म चाहिँ पुर्याउन सकिन्छ कि भन्थेँ तर धेरैले तैँले श्रीलङ्का भन्थे श्रीलङ्का त गयो नि भन्थे त्यसमा चाहिँ म अडिक छु है बाई द वे मैले पर क्यापिटा इन्कमको लेभलले भने आज पनि श्रीलङ्का त्यही 3800-3900 डलर प्रति व्यक्ति आएछ हामीले चमत्कारै गरेर 7-8-9% आर्थिक वृद्धि गऱ्यौँ भने पनि अर्को 10-15 वर्षमा पुग्ने म्याक्सिमम् भनेको त्यही लेभल हो